नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल श्रावण 31 गते शनिबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र देश र विदेशबाट फेसबुक लाइभ मार्फत धर्मदेशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई हरेक दिन चाहिँ आज पनि म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आज पनि मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्न चाहन्छु। र उपासक उपासिका सदाझै आज पनि हामीले एउटा धर्मदेशनाको एउटा विषयवस्तु उत्थान गरेका छौं। आज हामीले चाहिँ पहिला जस्तै धम्पद जातक सूत्रहरू आदि इत्यादिबाट हामीले उत्थान गर्ने गरेका थियौं, तर आज अलिकति फरक छ। हाम्रो विषयवस्तु हामीले उत्थान गरेका छौं एउटा उदाहरण कथा देशनाबाट। भगवान बुद्धले उदाहरणहरू वाक्यहरू उद्गारहरू प्रस्तुत गर्नुभएको विषयमा लिएर देशना भइरहेको यो धर्म कथाहरूलाई चाहिँ उदाहरण कथा देशना भनेर भनिन्छ। र यो उदाहरण चाहिँ धर्मको विषयमा भगवान बुद्धले उदाहरण वाक्य बोल्नु भएको भएर यसलाई चाहिँ आज हामीले धर्म उदाहरण कथा देशना भनेर चाहिँ हामीले शीर्षक राखेका छौं। यसमा धर्मको कुरा आउँछ र भगवान बुद्धले उद्गार व्यक्त गर्नु भएको एउटा उद्गार छ र त्यो सँगै सम्बन्धित एउटा कथा पनि प्रस्तुत हुने गर्दछ र त्यो सबै धर्म उदाहरण र कथाहरूलाई सँगालेर देशना यानि कि तपाईहरुलाई चाहिँ प्रदान गर्ने धर्म प्रदान गर्ने हिसाबले तपाईहरुको मनमा जीवनमा धर्मको दियो बोलोस्, धर्मको ज्योति फैलियोस् भनेर नै देशना दिने कार्यलाई चाहिँ धर्म देशना भनेर हामीले बुझ्छौं। त्यसैले आज हामीले एउटा विषयवस्तु राखेका छौं धर्म उदाहरण कथा देशना भनेर विषयवस्तु राखेका छौं। र भगवान बुद्धले श्रावस्ती अनाथपिण्डिक महाजनले दान गर्नुभएको जेतवन बिहारमा बसिरहनु भएको समयमा यो उदाहरण व्यक्त गर्नुभएको हो। इमेषु कीर सज्जन्ति एके समन ब्राह्मणा विग्गह नङ्गोदन्ति जना एकंग दशिना। यो उदाहरण भन्छ यसलाई चाहिँ इमेषु कीर सज्जन्ति एकं समन ब्राह्मण विग्गह विवदन्ति जना एकंग दशिनो भनेर यो वास्तवमा पाली भाषाबाट यो उदाहरण वाक्य गर्नु भएको हो। यसलाई नेपाली भाषाबाट उल्था गर्दाखेरि चाहिँ कयौं यो संसारमा श्रमण ब्राह्मण परिव्राजकहरू आफ्नै मठ सही ठानेर झै झगडाहरू गरिरहेका हुन्छन्।
धर्मको एउटा अंग मात्र देखेर जुन मैले देखेको अंग छ त्यही धर्म हो, त्यही सही हो, अरु सबै झुट हो भनेर आफ्नै मतलाई नै सही ठानेर अर्काको मतलाई चाहिँ गलत ठानेर झुठा ठानेर वाद विवाद गरिरहन्छन् यो संसारमा। यो उदाहरण वाक्य आजसम्म पनि त्यत्तिकै सान्दर्भिक देखिन्छ कि यो संसारमा थुप्रै मतहरू छन्, थुप्रै धर्महरू। मत भन्नाले यहाँनिर चाहिँ आफ्नो सिद्धान्त हैन, आफ्नो मत, आफ्नो मार्ग, आफ्नो धर्मलाई भनिएको यहाँ कि आज पनि यो संसार भरि यस्ता थुप्रै मतहरू छन्, थुप्रै धर्महरू छन्, थुप्रै सिद्धान्तहरू छन्, थुप्रै मार्गहरू छन्। जुन मार्गमा, सिद्धान्तमा, धर्ममा हिँडेकाहरूले आफ्नै धर्म, आफ्नै सिद्धान्त, आफ्नै मार्ग सही र अर्काको सबै झुट भन्ने विवाद अहिलेसम्म पनि छ र यो रहिरहन्छ पनि। यो किन त भन्दाखेरि संसारमा मिथ्या धारणा रहेसम्म यस्ता मतान्तरहरू आफ्नै मतलाई सही ठानेर झै झगडा गर्ने, विवाद गर्ने त्यस्ता श्रमणहरू पनि हुन्छन्, परिव्राजकहरू पनि हुन्छन्, ब्राह्मणहरू पनि हुन्छन्, त्यागीहरू भनेको साधु सन्तहरू जो पनि। र हामी पनि अज्ञानतामा पर्यो भने चाहिँ यो भगवान बुद्धको यो उद्गार यहाँनिर सही हुन आउँछ कि संसारमा थुप्रै प्रकारका मान्छेहरू छन्, थुप्रै मार्गमा हिँड्ने मान्छेहरू छन्, सबैले आफूलाई नै सही ठानिरहेका हुन्छन् र अरूलाई गलत ठानिरहेका हुन्छन्। यो संसारको दोष हो, यो संसारको स्वभाव धर्म हुन्छ। यो संसारमा आइसकेपछि यस्ता स्वभाव धर्महरूसँग सामना चाहिँ जो कोहीले गर्नै पर्छ। यद्यपि सामना गर्नु पर्यो भन्दैमा त्योसँग पराजित भएर त्यस्तै एउटा चाहिँ स्वभाव धर्ममा बग्ने स्वभाव चाहिँ हामीले गर्नुहुन्न। त्यस्ता चाहिँ मिथ्या स्वभावहरूलाई जितेर हामीले चाहिँ सही मार्ग, सही सिद्धान्त, सही धर्मलाई अपनाएर आफ्नो जीवनलाई सार्थक तुल्याउनु पर्छ। अब आफू हिँडेको बाटो, आफूले समाइरहेको सिद्धान्त, आफूले आचरण गरिरहेको धर्म सबैलाई सही नै लागेर हुनुपर्छ कि लामका लाम मान्छेहरू लागेर दिन रात नबनिकन खतिरहेका हुन्छन्। धर्म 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 भन्दै कति मान्छेले सही धर्म के हो भन्ने बुझ्ने अवसर पनि गुमाएर आफूले छ्यापेको त्यही मार्ग मात्रै सही हो, अन्य मार्ग चाहिँ सब गलत हो भनेर चाहिँ जीवनै स्वाहा गरेर गएका कयौं चाहिँ श्रमण, परिव्राजक, ब्राह्मणहरू धेरै छन्। र भगवान बुद्ध यो संसारमा प्रादुर्भाव भइसकेपछि पनि यो संसारमा त्यस्ता चाहिँ मतान्तर हैन भएका श्रमण, परिव्राजक, ब्राह्मणहरू नभएका होइनन्। त्यति बेला भगवान बुद्धको सिद्धान्त, भगवान बुद्धको धर्म, भगवान बुद्धको मार्गलाई सम्म गलत हो, हामीले समाएको सिद्धान्त, हामी हिँडेको मार्ग र हामीले आचरण गरेको धर्म नै सही हो भनेर त्यति बेला पनि कयौं श्रमण, परिव्राजक, ब्राह्मणहरू चाहिँ लागि परेका थिए। नभएको चाहिँ होइन है। त्यसैले यो स्वभाव पनि हो कि आफ्नो आफूलाई नै प्यारो हुन्छ, आफ्नो आफूलाई नै सही लाग्छ, आफ्नो आफूलाई नै ठीक लाग्ने त यो स्वभाव धर्म पनि भयो हैन। त घटना चाहिँ हाम्रो प्रस्तुत गरिहालौं कि यो संसारमा तपाईले धेरै किसिमका, अब संसारमा हामीले नै हैन कयौं धर्मको नाम सुनेका हुन्छन्। कुनै पनि धर्मले मेरो धर्म त राम्रो छैन भन्न त कसैले सक्दैन। सबैले आफ्नो धर्मलाई
श्रेष्ठ ठानिरहेका हुन्छन्, श्रेष्ठ भनिरहेका हुन्छन्। तर वास्तवमा सत्य धर्म के हो, सत्य सिद्धान्त के हो, सत्य मार्ग के हो, त्यसलाई चाहिँ हामीले पहिल्याउनु जरुरी छ। र त्यो सत्य के हो भनेर बुझ्ने कसरी? फेरि सबैलाई आफ्नै कुरा सत्य लागिरहेका हुन्छन्, सबैलाई आफ्नै कुरा सही लागिरहेका हुन्छन्। जसरी तपाईले यो शरीर पुरैलाई बुझ्नको निमित्त, यो रूप देख्नको निमित्त तपाईले हात मात्रै हेरेर पुग्दैन, खुट्टा मात्रै हेरेर पुग्दैन, टाउको मात्र हेरेर पुग्दैन। यो शरीर सबै तपाईले बुझ्नुभयो भने मात्रै तपाईले यो चाहिँ नाम रूप हैन, यो शरीर पञ्चस्कन्धको सही रूप सही स्वभाव बुझ्न सक्नुहुन्छ। त्यसैले हामी ध्यान बस्दाखेरि यो शरीरभरि जति पनि आरमणहरू उत्पन्न हुन्छ, चाहे त्यो धर्म होस्, चाहे त्यो वेदना होस्, चाहे चित्त होस्, चाहे त्यो शरीर होस्, हैन, चारवटै धर्म, वेदना, काय, चित्त, चारवटै विषयहरूलाई हामीले राम्रोसँग बुझ्न सक्यो, जान्न सक्यो भने मात्रै यो शरीरलाई पूर्ण रूपमा हामीले जानेको हुन्छ, बुझेको हुन्छ र त्यसलाई यथाभूत रूपमा हामीले चाहिँ स्वीकारेको हुन सक्छ। अब एउटै कुरा मात्रै जानेर, एउटै कुरा मात्रै बुझेर सबै कुरा पूर्ण हुने गरी मैले जानेको छु भनेर कसैले भन्छ भने त्यो चाहिँ मिथ्या हुन जान्छ। उसले चाहिँ सही रूपमा चाहिँ सबै कुराहरू चाहिँ बुझेको हुँदैन। त्यसैले पनि भगवान बुद्धको यो उद्गार, यो उदानमा देशना गरे जस्तै कयौं श्रमण परिव्राजक हैन ब्राह्मणहरू चाहिँ आफूले चाहिँ देखेको, आफूले छोएको, आफूले समाएको चीज मात्रै सही हो, अरू चाहिँ सबै झुट, हामी नै श्रेष्ठ हो, हामी नै उत्तम हो, हामी नै चाहिँ सत्मार्गमा हिँड्ने मान्छे हो भन्ने जस्तो, त्यस्तो त वाद विवाद हुनु स्वाभाविक पनि भयो। यस्तै एउटा घटनाको बाट एउटा भगवान बुद्धले कथा मार्फत भिक्षुहरूलाई त्यो विषयमाथि प्रस्ट्याउने चाहिँ एउटा कथा प्रस्तुत गर्नुभएको छ। त्यही कथालाई यहाँ पनि प्रस्तुत गर्न गइरहेका छौं, हैन। कि भगवान बुद्धको त्यो समयमा श्रावस्ती नगरमा त्यस्ता मतान्तर भएर जीविका गर्ने श्रमण, ब्राह्मण र परिव्राजक धेरै छन्। श्रावस्ती नगरमै फेरि भगवान बुद्ध पनि श्रावस्ती नगरमै चाहिँ विहार गर्नुहुन्छ, भिक्षुहरू पनि श्रावस्ती नगरमै बस्नुहुन्छ। भगवान बुद्धको जस्तो त्यस्तो सत्य मार्ग प्रादुर्भाव भइसक्दाखेरि पनि कयौं श्रमण, कयौं परिव्राजिका, कयौं ब्राह्मणहरू चाहिँ अन्य मतमा सही ठानेर जीवनयापन गरिरहेका हुन्छन्। र त्यति बेला श्रावस्ती नगरमा अनेक अनेक मतान्तर हुने, आफ्नो सिद्धान्तहरू ठूलो, आफूले जुन विषयमाथि विश्वास गरेका हुन्छन् त्यही विश्वास नै सबभन्दा ठूलो, जुन विषयमा आफ्नो रुचि हुन्छ त्यही रुचिमा चाहिँ सही सत्य हो, जुन चाहिँ धारणा हैन, जुन चाहिँ अब मिथ्या जुन चाहिँ आचरणहरू छन् त्यस्ता आचरण भइकन पनि हामीले गरेको आचरण सही नै हुन्छ भनेर चाहिँ लागि परेकाहरू कयौं थिए। अनि आफ्नो सिद्धान्त, आफ्नो चाहिँ मार्ग, आफ्नो धर्म मात्रै लाग्ने होइन कि एकले अर्काको सिद्धान्तलाई चाहिँ विरोध गर्ने, एकले अर्को मतलाई चाहिँ काट्ने, एउटा विश्वासले अर्को विश्वासलाई चाहिँ असत्य ठहराउनको निमित्त भरपूर चाहिँ मेहनत गर्ने। त्यसरी चाहिँ
श्रावस्ती नगरमा जति पनि मतहरू छन्, जति पनि सिद्धान्तहरू छन्, जति पनि विश्वासहरू छन्, जति पनि दृष्टिहरू छन्, त्यो एक आपसमा चाहिँ वाद विवाद पर्ने, झै झगडा पर्ने, आफ्नै एक आपसमा आफ्नै मत मात्र सही हो, अर्काको सबै चाहिँ झुट हो भन्ने धारणा चाहिँ राख्ने। अब त्यस्तो राखेपछि त एक आपसमा झै झगडा हुने, वाद विवाद हुने, त्यो त स्वाभाविक हो। एक आपसमा गाली गलौजसम्म पनि गर्ने, तिम्रो धर्म झुट, मेरो धर्म सही, तिम्रो सिद्धान्त गलत, मेरो सिद्धान्त चाहिँ सही, तिम्रो मार्ग नै गलत, मेरो मार्ग सही भनेर एक आपसमा गाली गलौज गर्ने, एक आपसमा चाहिँ विवाद गर्ने। यद्यपि उनीहरू बीचमा चाहिँ छै झगडा पनि हुने। यस्तो श्रावस्तीमा चाहिँ घटना घटिसकेपछि भगवान बुद्ध पनि श्रावस्ती नगरमै विराजमान हुनुहुन्थ्यो त्यति बेला, हैन? त्यसपछि भिक्षुहरू, भगवान बुद्धका श्रावक संघहरू भिक्षाटनको निमित्त श्रावस्तीमा जानुहुन्छ। भिक्षाटन प्राप्त गरी भोजन सकाइसकेपछि बिहार फर्किनु हुँदाखेरि भिक्षुहरूले त्यो श्रावस्ती नगरमा थुप्रै मतहरू भेटिन्छ, थुप्रै सिद्धान्तहरू भेटिन्छ, थुप्रै विश्वासहरू भेटिन्छ, थुप्रै दृष्टिहरू भेटिन्छ। कसैले के भनिरहेका हुन्छ त भन्दाखेरि यो संसार शाश्वत छ, यो जीवन शाश्वत छ। कसैले भन्छ यो संसार अशाश्वत शाश्वत छ, कसैले भन्छ यो जीवन अशाश्वत छ, कसैले भन्छ यो जीवन जगत यो शान्त छ भन्छ, कसैले अनन्त छ भन्छ, कसैले जीव र शरीर एउटै हो भन्छ, कसैले जीव अर्को शरीर अर्को भन्छ, कसैले आत्माभाव छ भन्छ। कसैको कसैसँग त्यो सिद्धान्त, त्यस्तो मतहरू त्यहाँ चाहिँ मिलिरहेको छैन। एक आपसमा सिद्धान्तहरू बाजिएको छ, एक आपसमा मतहरू बाजिएको छ, एक आपसमा चाहिँ विश्वासहरू बाँडिएको छ, एक आपसमा दृष्टिहरू बाँडिएको छ। र एक आपसमा त्यसरी चाहिँ बाजिने मात्रै होइन कि एक आपसमा चाहिँ छै झगडै गर्ने, गाली गलौज नै गर्ने, विवादहरू निम्त्याएर एक आपसमा त हो अशान्ति फैलाइरहेको के। जसले पनि आफूलाई सही, जो पनि आफै ठुलो, हामी सत्य हो, अरू सबै छुट हो, सक्यो सबै। भिक्षुहरू भोजन सकाइसकेपछि भोजनबाट फर्केर भगवान बुद्ध कहाँ जानुभयो। भगवान बुद्धले कुशल वार्ता गर्नुभयो र भिक्षुहरूले भगवान बुद्धलाई प्रार्थना गरे, ओ शास्ता, कि श्रावस्ती नगरमा हामीले कयौं मत अन्तरहरू भेटिए, सिद्धान्तहरू भेटियो, विश्वासहरू भेटियो, दृष्टिहरू भेटियो, सबै आफ्नै सिद्धान्त, आफ्नै मत, आफ्नै विश्वास, आफ्नै दृष्टि नै सही ठानिरहेका छन्, उत्तम ठानिरहेका छन्, सही ठानिरहेका छन्। त्यति मात्र होइन, एक आपसमा विवाद गरिरहन्छन्, एक आपसमा गाली गलौज गरिरहन्छन्, एक आपसमा त झै झगडा पनि गर्छन्। किन उनीहरू चाहिँ आफ्नै धर्मलाई सही मानेर एक आपसमा गाली गलौज, झै झगडा र चाहिँ हैन यसरी चाहिँ विवाद गरिरहेका होलान्? सही धर्मलाई कसरी बुझ्ने होला, सही धर्मलाई किन नबुझेका होलान् भन्ने भगवान शास्ता भनेर चाहिँ भिक्षुहरूले चाहिँ भगवान बुद्धलाई प्रार्थना गरे। अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, सत्य केही छ भने, सत्य केही हो भने त्यो सबैको लागि सत्य नै हुनुपर्छ। मेरो लागि मात्रै सत्य र उसको लागि त्यो असत्य हुन्छ, उसको लागि मात्रै सत्य आफ्नो लागि असत्य भयो भने त्यो त सत्य भएन नि। सत्य भनेको त सबैको लागि सत्य हुनुपर्छ, होइन र? उनीहरूले जुन सिद्धान्तहरू अपनाइरहेका छन्, उनीहरूले आफूलाई मात्रै सत्य भइरहेको, अरूलाई चाहिँ सत्य छैन। केही कुराहरू अरूको लागि चाहिँ सत्य छ, केही कुराहरू आफ्नो लागि सत्य छैन। त्यसैले उनीहरू एक आपसमा मत अन्तर भयो
धर्म गर्न भनेर हिँडेका श्रमण परिव्राजक ब्राह्मणहरू पनि आफ्नो क्षमताले भ्याए अनुसार जुन धर्म भनेर उनीहरूले ग्रहण गरे त्यो भन्दा बाहिर उनीहरूले चाहिँ हेर्नै सकेन, बुझ्नै सकेन, जान्नै सकेन र उनीहरूले आफूले समाएको चीज मात्रै सही हो, अरु सबै गलत हो भनेर चाहिँ उनीहरूले ठाने। किन त भन्दाखेरि तिनीहरूले धर्मलाई पूर्ण रूपमा जानेको छैन, बुझेको छैन, सिकेको छैन। मात्र धर्मको एउटा अंग, एउटा पुच्छरलाई समाएर जुन उनीहरूले समाएको छ त्यही समाएको चीजलाई नै सही ठानेर अरु सबै झुट भन्दै उनीहरू चाहिँ हिँडेका छन्। किन त भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो धर्मलाई महान ठानिरहेका, आफ्नो धर्मलाई श्रेष्ठ ठानिरहेका भनेकै उनीहरूले धर्मको पूर्णता उनीहरूले जानेकै छैन, बुझेकै छैन, सिकेकै छैन, देखेकै छैन, अनुभव गरेकै छैन। त्यसैले उनीहरू एक आपसमा चाहिँ विवाद गरिरहन्छन्। जसले सत्यलाई जानिसकेको छ, बुझिसकेको छ, देखिसकेको छ, अब उनीहरूको लागि विवादको कुनै गुन्जाइस नै हुँदैन। धर्मको नाममा विवाद गर्ने, धर्मको नाममा मत अन्तर गर्ने, धर्मको नाममा विश्वासहरू चाहिँ को विश्वासमा चाहिँ झै झगडा गर्ने, दृष्टिमा झै झगडा गर्ने, यो त अपूर्णताको परिणाम हो, हैन? यो त अपूर्णताको नमुना हो। त्यसैले हे भिक्षुहरू, श्रावस्तीमा अनेक मतका ती, अनेक सिद्धान्तका ती, अनेक विश्वासका ती, अनेक मिथ्या दृष्टिका ती श्रमण परिव्राजक ब्राह्मणहरू एक आपसमा चाहिँ गाली गलौज गरिरहेका, एक आपसमा विवाद गरिरहेका, एक आपसमा झै झगडा गरिरहेका भनेकै उनीहरूले जुन सिकेको, जानेको, बुझेको जुन धर्म, सिद्धान्त, विश्वास, मत र दृष्टि नै अपूर्ण भएकै कारणले त्यसरी गाली गलौजहरू उत्पन्न हुन्छ, विवादहरू उत्पन्न हुन्छ, त्यसरी झै झगडाहरू उत्पन्न हुन्छ। जब कसैले न कसै त्यो मध्येमा चाहिँ आफ्नो मत, सिद्धान्त, धर्म, विश्वास र दृष्टिमा पूर्णता पाएको भए गाली गलौज, विवाद र झै झगडा भन्ने हुँदैन। उनीहरूले जुन एउटा ग्रहण गरियो त्यही सर्वोपरि ठानेर धर्मको, मतको, सिद्धान्तको, विश्वासको, दृष्टिको पूर्ण रूप उनीहरूले देख्नै सकेन। त्यसैले उनीहरू विवादमा परिरहन्छन्, झै झगडामा अल्झिरहन्छन्, हैन? गाली गलौजमा उतरिरहन्छ भनेर भगवान बुद्धले भन्नुभयो। अब जसरी तपाईलाई यहाँ भगवान बुद्धले किन त्यसो भनेको त भन्दाखेरि सत्य भनेको त सत्य हुनुपर्छ नि। जस्तै उपमाको रूपमा आगोको स्वभाव धर्म भनेको के? पोल्ने हो नि। आगोको स्वभाव धर्म भनेको पोल्ने हो। त्यो उसको मत होस्, सिद्धान्त होस्, त्यसको धर्म होस्, विश्वास होस् या दृष्टि जेसुकै भन्नुहोस्, आगोको स्वभाव भनेको पोल्ने भइसकेपछि त्यो आगोको सत्य हो के? त्यो पोल्ने जुन स्वभाव गुण छ त्यो आगोको पोल्ने स्वभाव गुणलाई नै सत्य भनेर भनिन्छ। यदि त्यो आगोको सत्य पोल्ने हो भने त्यो सत्य सबैलाई समान रूपमा लागू हुनुपर्छ। अब आगोले पोल्छ भनिसकेपछि त्यो स्वभाव धर्मले सबैलाई समान व्यवहार गर्छ भनेको मतलब बुद्ध धर्म मान्नेहरूलाई पनि पोल्छ, हिन्दू धर्म मान्नेहरूलाई पनि पोल्छ, क्रिस्चियन धर्महरूलाई पनि मान्नेलाई पनि पोल्छ र
मुस्लिमहरूलाई पनि पोल्छ, जैनहरूलाई पनि पोल्छ, साधु सन्तहरूलाई पनि पोल्छ, जसलाई पनि पोल्छ। त्यो चाहिँ के भयो? अब सत्य भयो। कसैले नकार्न सक्दैन। एउटाको लागि सत्य भएको अर्कोको लागि चाहिँ असत्य हुन गयो भने त्यो सत्य त हुँदैन नि, होइन? पानीको स्वभाव, गुण, धर्म, उसको सत्यता भनेको केमा छ त भन्दाखेरि पानी भनेको भिज्ने, भिजाउने, सफा गर्ने आदि इत्यादि उसको स्वभावहरू हुन्छ। र त्यो पानीको जुन सत्य स्वभाव, धर्म, गुण छ त्यो सबैको लागि समान रूपमा लागू हुनुपर्छ। अनि मात्र त्यसको सत्यको अर्थ हुन्छ, यानि कि त्यसको सत्य यो हो भन्ने सबैको लागि समान भइसकेपछि मात्रै त्यो सबैको लागि मान्यता प्राप्त सत्य भयो। त्यही अन्तिम सत्य हो नि त, त्यो पानीको स्वभाव त होइन र? अब त्यस्तै गरी हिउँको स्वभाव, धर्म, गुण के? चिसो पार्ने। त्यसले छुट्याउँदैन। सत्यले भनेको कसैलाई छुट्याउँदैन। हिउँले छुट्याउँछ तपाईलाई? यो चाहिँ बुद्ध धर्म मान्ने, यसलाई मात्र म चिसो पार्छु, अरूलाई चाहिँ म तातो पार्छु भन्छ। यो त हिन्दू हो, यसलाई मात्रै म चिसो पार्छु, अरूलाई तातो पार्छु भन्छ र? त्यसो भन्यो भने त त्यो सत्यमा अडिग रहेकै भएन, होइन र? अब धर्म, सिद्धान्त, विश्वास, दृष्टि त्यो सत्य कसरी चाहिँ थाहा पाउने त भन्दाखेरि भगवान बुद्धले एउटा गाथा भन्नुभएको छ, एउटा म यहाँ प्रस्तुत गरिहाल्छु, तपाईहरूले पनि बुझ्नुपर्छ। चतु सच्च विनिमुत्तो धम्मो नाम नत्थि। चतुर आर्य सत्य समाहित नभएको धर्म नै होइन रे। यानी कि चतुर आर्य सत्य समाहित नभएको धर्महरू जति पनि छन् यो संसारमा, ती सबै धर्महरू चाहिँ वास्तविक सही धर्म हुँदै होइन। किन त भन्दाखेरि पानीको स्वभाव, धर्म, गुण, यानी कि पानीको सत्यता भनेको चाहिँ भिजाउने, आगोको सत्यता भनेको ताप दिने, हिउँको स्वभाव, धर्म भनेको चाहिँ सत्यता भनेको चाहिँ चिसाउने हो भने धर्मको स्वभाव, धर्म भनेको चाहिँ सुख र शान्ति हो। सुख र शान्ति हो। त्यसैले त्यही धर्म मात्रै सही धर्म हो, त्यही धर्म मात्रै यथार्थ सत्य धर्म हो, जुन धर्मले सुख दिन्छ, शान्ति दिन्छ। र त्यो सुख शान्ति तब मात्र हुन्छ जब प्राप्त भएको सुख शान्ति कहिले पनि दुःख र अशान्तिमा अब एकपल त परिवर्तन हुँदैन। त्यस्तो सुख र शान्ति मात्रै सत्य सुख शान्ति हो। त्यसैले भगवान बुद्धले देशना गर्नुभएको चतुर सच्च विनिमुत्तो धम्मो नाम नत्थि, चतुर आर्य सत्य रहित भएको धर्म नै होइन। किन त भन्दाखेरि चतुर आर्य सत्य भनेको चाहिँ चारवटा सत्यहरू। पहिलो सत्य भनेको के हो त? दुःख सत्य। दुःख भनेको के? जन्मिनु दुःख, बुढा हुनु दुःख, रोग लाग्नु दुःख, त्यसपछि मर्नु दुःख, प्रियहरूसँग वियोग भएर बस्नु दुःख, अप्रियहरूसँग संयोग हुने दुःख, त्यसपछि इच्छा आकांक्षा गरेको पूरा नहुनु पनि दुःख। समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख। भगवान बुद्धले पट्टा लगाउनु भएको सत्य, चारवटा सत्यहरू मध्येमा यो पहिलो सत्य, जसलाई दुःख आर्य सत्य भनेर भनिन्छ। अब भगवान बुद्धले यो जति पनि दुःख भनिरहनु भएको छ, होइन, जन्मिनु, बुढा हुनु, रोगी हुनु, मर्नु हुनु, अप्रियसँग चाहिँ संयोग हुनु, प्रियसँग वियोग हुनु, इच्छा गरेको पूरा नहुनु, पञ्चस्कन्ध धारण गरेको दुःख हो भनेर भन्नुभएको यो सत्य किन हो त भन्दाखेरि
यो सत्य पानी जस्तै, पानीको स्वभाव धर्म जस्तै, आगोको स्वभाव धर्म जस्तै, हिउँको स्वभाव धर्म जस्तै सत्यता बोकेको छ के यो दुःख सत्यमा चाहिँ। किन त भन्दाखेरि आगोले कसैलाई भेदभाव नगरिकन सबैलाई पोल्छ, ताप दिन्छ, पानीले पनि सबैलाई फिजाउँछ र हिउँले सबैलाई चिसाए जस्तै यो दुःख सत्यको जुन भगवान बुद्धले यो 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 दुःख भनेको चिज छ नि, त्यो सबैको लागि समान रूपमा लागू हुन्छ, कसैले नकार्न सक्दैन र यो दुःख सत्यले कसैलाई भेदभाव पनि गर्दैन। जन्मिनु दुःख, वृद्ध हुनु दुःख, बिरामी हुनु दुःख, मरण हुनु दुःख, यो कुरा भगवान बुद्धले देशना गर्नुभएको सत्य हो। जुन सत्य त भगवान बुद्धले देशना गर्नुभएको, यो त भगवान बुद्धको अनुयायी बौद्ध भनेकाहरूलाई मात्र लागू हुन्छ, हामीलाई त लागू हुँदैन भनेर कसले भन्न सक्छ? ल भन्नुहोस् त। हिन्दूहरूले भन्न सक्ला, मुस्लिमहरूले भन्न सक्ला, क्रिस्चियनहरूले भन्न सक्ला, जैनहरूले भन्न सक्ला, कसले भन्न सक्ला? कि म जन्मिसकेपछि म बुढा हुँदै हुँदैन, म रोगी हुँदै हुँदैन, म मरण हुँदै हुँदैन, प्रियसँग कहिले वियोग हुँदै हुँदैन, अप्रियहरूसँग बस्नुपर्छ, संयोग हुनुपर्छ, हुँदै हुँदैन, इच्छा भएको पुरा नभइरहनु दुःख, यो त हुँदै होइन भनेर कसैले भन्न सक्छ? भन्न सक्छ भने हात उठाउनुहोस् ल। ठिकै छ, जन्मपछि कसैलाई मर्नु छैन भने हो भगवान बुद्धको यो दुःखलाई नमान्दा पनि हुन्छ। ल कोही छ जन्मेपछि यहाँ मर्न नपर्ने, बुढा हुन नपर्ने, बिरामी हुन नपर्ने, रोगी हुन नपर्ने, कोही छ? कोही पनि छैन। जब यो संसारमा भएका निर्जीव चिजहरू, ढुङ्गा माटोको पनि त अन्त छ भने तपाईँ त अन्नपानले चाहिँ जीविका यापन गर्ने प्राणीहरू भएपछि त तपाईको अन्त त निश्चित छँदैछ। अन्नपान सेवन नगर्ने यो चाहिँ हिमाल, पहाड, यो ढुङ्गा माटो, यसको पनि अन्त छ। यहाँ पनि अनित्यता छ, यहाँ पनि चाहिँ उत्पन्न भएको, जन्मिरहेको, मरण भएको स्वभाव त्यही छ, जीर्ण हुने त्यहाँ पनि स्वभाव छ। भनेपछि हामी त श्वास फेरिरहनु पर्ने प्राणीहरू, भगवान बुद्धको यो सत्यलाई कसले नकार्न सक्छ? ल भन्नुहोस्। त्यसैले यो दुःख भनेको सबैलाई आइपर्छ। यो संसार भनेकै दुःखको खानी भएको कारणले यो दुःखको खानीमा आइसकेपछि म दुःख भोग गर्दिन भन्नु भनेको आगोलाई छोएपछि मलाई पोल्न लगाउँदैन भने जस्तो, पानीलाई छोएर मेरो हात भिजाउँदैन भने जस्तो, हिउँमा बसेपछि म चिसो हुँदैन भने जस्तो मात्रै हो। त्यो अज्ञानताको कारणले त्यसो भन्लान् सायद। तर आगोलाई छोयो भने पोल्छ, पानीलाई छोयो भने हात भिज्छ, हिउँलाई छोयो भने हात चिसो हुन्छ। यो सत्य भए जस्तै भगवान बुद्धले चतुर आर्य सत्यमा पहिलो सत्य के भन्नुभयो त भन्दाखेरि दुःख सत्य। यो दुःख सत्य भनेको सारा प्राणीहरूलाई जतिसुकै सुख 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 भने तापनि आखिर यो भगवान बुद्धले जति पनि भन्नुभएको जन्म, वृद्ध, रोग, मरण, यो जति पनि दुःखहरू छन्, यो सबैलाई समान रूपमा लाग्ने यो चाहिँ दुःख हो। यो सत्य हो, त्यसैले सबैलाई समान रूपमा लागू हुन्छ। यो कुनै पनि मत, कुनै पनि सिद्धान्त, कुनै पनि विश्वास, कुनै पनि दृष्टिले यो कुरालाई नकार्न सक्दैन, नकारेर अगाडि बढ्नै सक्दैन। जन्मपछि मरण निश्चित छ, यो सत्य हो। जन्मपछि जीर्ण हुनुपर्छ, यो सत्य हो। जन्मपछि रोगी हुन्छ, यो सत्य हो। कसले अब नकार्न सक्छ? भगवान बुद्धको सत्य। त्यसैले चतुर आर्य, चतुर सत्य विनिमुत्तो धम्मो नाम नति, चतुर आर्य सत्य रहित धर्म भनेको धर्म नै होइन भन्छ भगवान बुद्ध। किन त भन्दाखेरि त्यसमा सत्यता छैन भने त्यो धर्म धर्म नै होइन नि। र भगवान बुद्धले देशना गर्नुभएको चतुर आर्य सत्य,
चारवटा आर्य सत्यहरू उत्तम श्रेष्ठ पण्डित भनेको आर्य भनेको या कुनै जातीय सम्प्रदायलाई भनेको होइन। यहाँ आर्य आर्य भनेको उत्तम श्रेष्ठ पण्डित निर्मल विमल भनेको। सत्य भनेको त सत्य हो, सबैलाई समान रूपमा लागू हुने विषयलाई चाहिँ सत्य भन्छ। घाम लाग्यो भने सबैलाई न्यानो हुन्छ, कसैलाई न्यानो हुने कसैलाई चाहिँ चिसो हुने हुन्छ र? हुँदैन नि। त्यही भएर घाम पनि एउटा सत्य हो। किन सत्य? उसको स्वभाव गुण धर्म चाहिँ न्यानोपन दिने उसको सत्यता उसले बोकेको हुन्छ, त्यसैले उसको अर्थ छ। त्यसैले चतुरार्य सत्य पनि सत्य समाहित भएको कारणले जुन धर्ममा यो चतुरार्य सत्य छ त्यो धर्मको मात्रै औचित्य रहन्छ, त्यो धर्मले मात्रै स्वभाव धर्म अनुसार सुख र शान्ति दिन्छ। त्यस्तो सुख त्यस्तो शान्ति जुन सुख र शान्ति कहिले एकपल्ट अब फेरि दुःख र अशान्तिमा परिवर्तन हुँदैन। फेरि फेरि सुख भनेर चाहिँ हामीले चाहिँ सङ्गालेर लिएको, सुख भनेर हामीले जगेर्ना गरेको चिजहरू फेरि एकपल्ट दुःखमा परिवर्तन हुन्छ, फेरि एकपल्ट अशान्तिमा परिवर्तन हुन्छ भने त्यो सुख साँच्चैकै सुख हुनै सक्दैन, त्यो शान्ति साँच्चैकै शान्ति हुनै सक्दैन। तर भगवान बुद्धले देशना गर्नुभएको धर्म अनुसार धर्मको स्वभाव धर्मको सत्यता भनेको सुख र शान्ति हुनुपर्छ। त्यो सुख र शान्ति प्राप्त गर्नको निमित्त सत्यको मार्गमा हिँड्नुपर्छ र त्यो सत्यको मार्गको पहिलो सत्य चाहिँ दुःख सत्य हो। यो दुःख सत्यलाई हामीले स्वीकारेर हामीले जानेर बुझेर त्यसलाई अनुभव गरेर हामी अगाडि बढ्न सकियो भने सही धर्ममा अगाडि बढेको भयो। र सही धर्ममा अगाडि बढेको भनेको मतलब सत्य धर्ममा अगाडि बढेको भयो र सत्य धर्ममा अगाडि बढेको भनेकै सही सुख र शान्ति प्राप्त गर्ने स्वभाव गुण धर्महरू हुन्छ जुन जो कोहीले पनि चाहन्छ, चाहे त्यो बुद्धिस्ट बनोस्, चाहे त्यो हिन्दू बनोस्, चाहे मुस्लिम बनोस्, चाहे क्रिस्चियन बनोस्, सबैले चाहिँ साँच्चैकै सुख र शान्ति चाहन्छ कि चाहँदैन? चाहन्छ नि। हो, यदि सुख र शान्ति साँच्चैकै चाहने हो भने उसले सत्यको मार्गमा हिँड्नै पर्छ र त्यो सत्य भनेको चाहिँ दुःख सत्य हो कि। र त्यो दुःख सत्य भनेको चाहिँ भगवान बुद्धले देशना गर्नुभएको छ कि। त्यसैले भगवान बुद्धको मत सिद्धान्त विश्वास दृष्टि सही सत्य हो कि। यसमा कुनै विवादै छैन, यसमा कुनै गाली गलौज गर्नुपर्ने आवश्यक पनि छैन, झै झगडा गरिरहनु पर्ने पनि आवश्यक छैन कसैसँग। र भगवान बुद्ध देशना गर्नुभएको यो दुःख सत्य हो भन्ने विषयमा कुनै पनि मत आएर चाहिँ विवाद गर्न आवश्यक छ र? गाली गलौज गर्न आवश्यक छ र? झै झगडा गर्न आवश्यक छ र? उसले आफैले अनुभव गरेर हेर्दा पनि हुन्छ। ल, दुःख जन्मिनु दुःख, बुढा हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख भनेर भन्नुभएको छ। हिन्दूहरू आए पनि हो यो दुःख सत्य सही हो भनेर हात जोड्नु पर्ने हुन्छ। क्रिस्चियन आए पनि यो कुरालाई चाहिँ नकार्न सक्दैन, उनीहरूले पनि हात जोड्नु पर्ने हुन्छ। मुस्लिमहरू आए पनि यो कुरालाई नकार्न सक्दैन। त्यसैले त भगवान बुद्धको धर्म भनेको सार्वजनिक सर्वव्यापी श्रेष्ठ पण्डित उत्तम मनुष्य देव ब्रह्माहरूले स्वीकारेको कारण नै यो हो नि। उहाँले देशना गर्नुभएको धर्म सबैको लागि चाहिँ सर्वव्यापी सार्वजनिक सर्वकालीन जुनसुकै समयमा पनि सत्य हुने। बुझ्नु भएको छ है तपाईँले? यस्ता कुराहरू गर्यो भने अलिकति बुझ्न गाह्रो छ है, बुझिराख्नुहोस्। फेरि व्याख्या गर्दै गयो भने त तपाईँले चाहिँ बुझ्ने मान्छेहरूले ठक्कै बुझ्छ नि, ट्याक्कै आकार भन्छ कि। त्यसपछि चतुर आर्य सत्यमा दुःख सत्य मात्रै सत्य हो त? चारवटा सत्यहरू छन्। दुःख निरोध सत्य पनि छ कि। दुःख समुदय सत्य पनि छ कि। दुःख निरोध गामिनी प्रतिपदा दुःख मुक्त गर्ने बाटो पनि छ कि यो संसारमा। त्यो पनि सत्य हो। किन त भन्दाखेरि जस्तै तपाईले दुःख छ भने दुःख मुक्त गर्ने बाटो पनि छ, दुःख मुक्त पनि हुन्छ र त्यो दुःख आएको कारण पनि छ। त्यसलाई दुःख समुदय सत्य भनेर भनिन्छ। अब दुःख समुदय सत्यतिर जाउँ।
दुःख उत्पन्न हुने कारणहरू भनेको तृष्णा हो र यो सत्य हो। किन सत्य त भन्दाखेरि तृष्णा मनमा उत्पन्न भयो भने दुःखको कारण बन्छ। त्यो बुद्ध धर्म मान्नेहरूलाई पनि त्यो तृष्णा बढ्यो भने दुःखको कारण बन्छ। हिन्दूहरूलाई पनि मनमा तृष्णा उत्पन्न भयो भने उनीहरूलाई पनि दुःखको कारण हुन्छ। उनीहरू मात्रै तृष्णा बढ्यो भने उनीहरूलाई सुख हुन्छ भन्ने हुँदैन। हामीलाई मात्रै तृष्णा उत्पन्न भयो भने सुखै हुन्छ भन्ने हुँदैन। मुस्लिमहरूलाई पनि चाहिँ तृष्णा उत्पन्न भयो भने उनीहरूलाई पनि दुःखै हुन्छ। क्रिस्चियनहरू हिन्दूहरूलाई पनि दुःखै हुन्छ। र यो दुःख समुदय सत्य भनेको मतलब नै दुःख उत्पन्न हुनुको कारण छ, यो पनि सत्य हो। र यो सत्य भनेको तृष्णा हो। र त्यो तृष्णा भएको 3 प्रकारको हुन्छ। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। यो तृष्णा भयो भने सबैलाई दुःख चाहिँ हुन्छ। यो कसैले नकार्न सक्दैन, कसैले नकार्न सक्दैन। यो सबैलाई समान रूपमा लागू हुन्छ। त्यसैले चतुर आर्य सत्यको त्यो दोस्रो सत्य पनि सत्य नै हो कि कसैलाई यसमा विवाद गरिरहनु आवश्यकै छैन, गाली गलौज गर्नु आवश्यक छैन, झैझगडा गर्नु आवश्यकै छैन। नपत्ते अभ्यास गरेर हेर्नुहोस् न, सही हुन्छ कि गलत हुन्छ। त्यसपछि दुःख निरोध सत्य भनेको निर्वाण होइन, जहाँ जन्म र मरण चाहिँ छैन भने त्यहाँ अब वृद्ध हुनु परेन, रोगी हुनु परेन, मर्नु परेन। जहाँ जन्मै छैन त अब त मरण कसरी हुन्छ? यो कुरालाई त सबैले स्वीकार्नु पर्छ नै, कसैले यसलाई नकार्न सक्दैन। अब दुःख आइपर्ने भनेको त तपाईको जीवन भएपछि नै दुःख आउने हो। यो पञ्चस्कन्ध धारण गरेपछि नै दुःख आउने हो। पञ्चस्कन्ध धारण गरेपछि अब अनित्य संसारमा बिस्तारै वृद्ध भएर जान्छ, अशक्त भएर जान्छ, रोगी भएर जान्छ, मरण त हुनुपर्छ। को बाँचिरहेको छ? जतिसुकै धन भएकाहरू, रूप भएकाहरू, बल भएकाहरू, नाम दाम काम भएकाहरू कोही पनि यहाँ चाहिँ सदाको निमित्त यहाँ बस्यो, यहाँ चाहिँ जन्मिएर कहिले मर्न नपर्ने गरी उसको धनको कारणले ऊ कहिले पनि मर्नु परेन, उसको रूपको कारणले ऊ कहिले पनि मर्नु परेन, उसको नामको कारणले, दामको कारणले ऊ कहिले मर्नु परेन भन्ने यो संसारमा कोही छ? कसैले छ भन्छ भने त्यो गलत, त्यो मिथ्या हुन्छ। त्यो गलत सिद्धान्त बोकेकाहरू तिनीहरू चाहिँ। त्यसैले निर्वाण कसैले मोक्ष भन्ला हैन, त्यो बेग्लै कुरा। तर जन्म भएसम्म यो संसारबाट दुःखबाट मुक्त भए भन्ने हुँदैन। त्यसैले सम्पूर्ण दुःखबाट मुक्त हुने हो भने सम्पूर्ण जीवनबाटै हामी मुक्त हुनुपर्छ। एउटा मात्र जीवन बाँकी छ भने पनि एउटा जीवनको अनुसार तपाईले दुःख त पाउनुहुन्छ, पक्कै दुःख त पाउनुहुन्छ। धेरै जीवनहरू छ भने धेरै दुःख पाउनुहुन्छ। यो संसारको स्वभाव हैन। र दुःख निवारण गर्ने मार्ग पनि छ। त्यो मार्ग जसलाई चाहिँ मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्ग, 8वटा अङ्गले सम्पन्न मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। र त्यो मार्गमा हिँडेपछि जो कोही पनि कहाँ पुग्छ त भन्दाखेरि निर्वाणमा पुग्छ, दुःखबाट मुक्त हुन्छ। बुद्ध धर्म मानेकाहरू हिँड्यो भने बुद्ध धर्म मानेकाहरू त्यो निर्वाणमा पुग्ने हो। अब होइन त्यो बाटो हामी पनि हिँडेर हेरौँ नि त कस्तो छ भनेर हिन्दूहरू त्यो बाटोमा हिँड्यो भने पनि उनीहरू पनि निर्वाणमा पुग्ने हो। मुस्लिमहरू आएर पनि त्यो बाटोमा हिँड्यो भने तिनीहरू पनि पुग्ने हो। क्रिस्चियनहरू आएर त्यो बाटोमा हिँड्यो भने उनीहरू पनि पुग्ने हो। जबसम्म त्यो बाटो हिँडिँदैन तबसम्म दुःखबाट मुक्त हुँदै हुँदैन। किन त भन्दाखेरि त्यही मार्ग एउटा मार्ग मात्रै त्यस्तो मार्ग हो जो मार्गमा हिँडेपछि जो कोही पनि चाहिँ दुःखबाट मुक्त हुन्छ। त्यसैले त्यो मार्ग पनि सत्य हो। र अरू मार्गमा जति पनि मार्गहरू हिँडेका छन् त्यो मार्गमा हिँडेर चाहिँ जन्म र मरणबाट मुक्त भए भन्ने हुँदै हुँदैन।
त्यसैले भगवान बुद्धले यो देशना गर्नुभएको चतुर आर्य सत्य भनेको चाहिँ सबैलाई समान रूपमा लागू हुने, यो प्राकृतिक, यो वैज्ञानिक छ, ज्ञान र विज्ञानले भरिपूर्ण। त्यसैले चतुर आर्य सत्य भनेको धर्मको पूर्णता हो, बुझ्नुभयो? जुन धर्ममा यो चतुर आर्य सत्य समावेश छ त्यो धर्म चाहिँ सत्य धर्म हुन्छ। र त्यो चतुर आर्य सत्य देशना गर्नुहुने को हुनुहुन्छ त भन्दाखेरि सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न ओस्पल भगवान बुद्ध सम्यक सम्बुद्ध हुनुहुन्छ। र भगवान बुद्धले देशना गर्नुभएको त्यो सत्य हो भने उहाँको मत सत्य भयो, उहाँको सिद्धान्त सत्य भयो, उहाँलाई विश्वास गर्नु सत्य भयो, उहाँप्रतिको जुन दृष्टि छ त्यो पनि सत्य भयो। सत्यबाट त आखिर सत्य मात्र निस्किन्छ नि तपाईहरुको। त्यसैले भगवान बुद्धले भन्नुभएको चतु सच्च विनि मुत्तो धम्मो नाम नत्ति, जुन धर्ममा चतुर आर्य सत्य हुँदैन नि त्यो धर्म धर्म नै होइन। हे भिक्षुहरू, धर्म धर्म भन्दा भन्दै उनीहरूले सही सत्य मार्गलाई पहिल्याउन नसकेर आफूहरूले चाहिँ बोकेको मत सिद्धान्त विश्वास र दृष्टि नै सही ठानेर उनीहरू एक आपसमा गाली गलौज गर्दछन्, विवाद गर्दछन्, झै झगडा गर्दछन्। यदि तिनीहरूमा कोही एकजनाले सत्य मत प्राप्त भएको भए, सत्य सिद्धान्त फेला पारेको भए, सत्य विश्वास गर्न सकेको भए, सत्य दृष्टि हेर्न सकेको भए उनीहरू त्यसरी चाहिँ गाली गलौज विवाद र झै झगडामा पर्ने थिएन हे भिक्षुहरू भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ सत्य धर्म, सत्य सिद्धान्त, सत्य मार्ग, सत्य दृष्टि उहाँहरूलाई भिक्षुहरूलाई सुनाएछ। र तपाई पनि यो याद गर्नुहोस्, तपाईले मानिरहेको त्यो चाहिँ धर्ममा चतुर आर्य सत्य छैन भने त्यो धर्मै होइन। किन त भन्दाखेरि धर्मको स्वभाव भनेको चाहिँ सुख र शान्ति दिने हुनुपर्छ कि। र चतुर आर्य सत्यमा सुख र शान्ति दिने भनेको चाहिँ निर्वाण सुख छ कि त्यसमा। अब सुख प्राप्त भइसकेपछि अब एकपल्ट फेरि दुःखमा परिवर्तन नै नहुने सुख छ कि त्यहाँ। अब त्यस्तो सुख के सुख जुन सुख भोगिसकेपछि फेरि दुःखमा परिवर्तन हुन्छ भने त्यो त सुखको नाममा एउटा चाहिँ के भन्ने, अब त्यसलाई चाहिँ सुखको नाममा एउटा चाहिँ प्रतीक मात्र गरेको जस्तो भयो। त्यो सही सुख भएन त्यो, होइन। सुख र शान्ति भनेको चाहिँ यस्तो हुनुपर्छ, त्यस्तोलाई मात्र सुख भन्छ, त्यस्तोलाई मात्र शान्ति भन्छ। जुन सुख प्राप्त गरिसकेपछि, जुन शान्ति प्राप्त गरिसकेपछि फेरि एकपल्ट दुःखमा कहिले परिवर्तन हुँदैन, कहिले अशान्ति हुँदैन। हो त्यस्तोलाई मात्रै सुख भन्छ। र भगवान बुद्धले देशना गर्नुभएको मध्यम मार्ग आर्य अष्टाङ्गिक मार्गबाट हामी हिँड्न सक्यो भने त्यो मार्गमा हिँडेर प्राप्त भएको सुख त्यो कहिले पनि दुःखमा परिवर्तन नहुने सुख हो, कहिले अशान्तिमा परिवर्तन नहुने शान्ति हो त्यो। त्यसैले त्यो चाहिँ दुःख निरोध गामिनी प्रतिपदा सत्य चतु आर्य सत्यको अन्तिम सत्यको रूपमा प्रस्तुत गरिएको छ। र त्यो सत्य सबैलाई लागू हुन्छ। त्यो मार्गमा हिँड्ने जो कोही पनि सुख र शान्तिले बाँच्न पाउँछ, सुख र शान्ति अनुभव गर्न पाउँछ। चाहे त्यो बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे जैन होस्, जो कोही होस्, संसारमा जति पनि चाहिँ सिद्धान्त मत र विश्वास र दृष्टिहरू पालेर हिँडेका हुन्छन् तिनीहरू सबैले त्यो मार्गमा हिँड्ने हो भने उनीहरूले पनि सुख र शान्ति नै पाउने हो। त्यसैले भगवान बुद्धले देशना गर्नुभएको जुन शिक्षा, जुन ज्ञान, जुन चाहिँ धर्म भनौँ अहिलेको लागि, त्यो धर्मले चाहिँ सही सुख सही शान्ति दिने भएको कारणले गर्दाखेरि भगवान बुद्धको धर्म सत्य धर्म, सही धर्म, सद्धर्म। यति भनेपछि पुग्यो होला है? अझै थप्ने हो कि क्या हो? 1 घण्टा भइसक्यो, के थपेर नि? यसरी धर्मको कुरा गर्ने हो भने दिन रात वर्ष भन्नु पाउँछ।
अब कतिले बुझ्यो कतिले जान्यो त्यो आफ्नो ठाउँमा छ है। बुझ्नु चाहिँ पर्छ। धर्म बुझ्ने हो भने चतुर आर्य सत्यलाई बुझ्नुस्। त्योभन्दा अरू धर्म भनेको तपाईको चाहिँ त्यो चतुर आर्य सत्य नभएको धर्म भनेको धर्मै होइन। त्यो त कसैको विचार होला, कसैको चिन्तना होला, कसैको कल्पना होला, त्यो आफ्नै ठाउँमा छ। यद्यपि हामीले अर्काको सिद्धान्त अर्काको उसमा चाहिँ विरोध गर्न खोजे होइन, यहाँ धर्मको परिभाषा गर्न खोजे होइन। त्यसैले चतुर्सच्च विनिमुत्तो धम्मो नाम नत्ति, चतुर आर्य सत्य नभएको धर्म भनेको त धर्मै होइन। र त्यो चतुर आर्य सत्य कहाँ छ त भन्दाखेरि बुद्ध शासनमा छ। त्यही चतुर आर्य सत्य नभएर त मान्छेहरू चाहिँ देवताहरू ब्रह्माहरू घुमाई संसारमा दुःखको सागरमा डुब्या डुबै। र भगवान बुद्ध त्यो चतुर आर्य सत्यलाई प्रादुर्भाव गरिदिनु भयो। उहाँले बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गर्नुभयो भनेकै यो चतुर आर्य सत्यलाई उहाँले लाभ गर्नुभएको हो कि। यति कुरा बुझ्नुहोस् तपाईले। बोधि ज्ञान लाभ भयो, बोधि ज्ञान लाभ भयो भनेको के? बोधि ज्ञान लाभ भयो भनेकै भगवान बुद्धले यो चतुर आर्य सत्यलाई जानेको, बुझेको, देखेको, प्राप्त गरेको हैन। त्यो बोधि ज्ञानलाई यो संसारमा भएका मतका, विश्वासका, सिद्धान्तका मान्छेहरूले आफैले हैन समातेको त्यो सिद्धान्त, आफैले समातेको त्यो विश्वासलाई नै सही मानेको कारणले भगवान बुद्ध द्वारा चाहिँ प्रतिपादित यो चतुर आर्य सत्यलाई उनीहरूले अनुभव गर्नेसम्म पनि चाहना राखेन। यो के हो त, साँच्चै हो कि भन्ने एउटा चाहिँ अनुभूति गर्ने, अभ्यास गर्ने, त्यसमा बादमा यसो हेर्न पनि हेरेन उनीहरूले। अब त्यसको लागि चाहिँ म यहाँ भगवान बुद्ध ती भिक्षुहरूलाई पनि उपमा दिन्छन्। भगवान बुद्धको त्यत्रो एउटा चाहिँ सत्य उजागर भइसक्दाखेरि पनि यो संसारमा त्यस्ता चाहिँ मत, सिद्धान्त, विश्वास र दृष्टिहरू चाहिँ छापछाप्ती पाउनुको कारण के हो त? किन र भन्दाखेरि उनीहरूले आफ्नै चीज मात्रै सही ठानिरहेका हुन्छन्। भगवान बुद्धको जस्तो त्यो चतुर आर्य सत्यलाई यो त सत्य हो, के हो कसो हो भनेर उनीहरूले चाहिँ बुझ्नु त के, सुन्न पनि चाहँदैन। सिधै यो चाहिँ झुट हो, यो मार्गमा हिँडेर चाहिँ सुख पाउँदैन भनिदिइहाल्छ। त्यस्तो एउटा चाहिँ धारणा बोकिसकेकोलाई त अब कसरी उपकार गर्छ र? त्यो चतुर आर्य सत्यले पनि उपकार गर्न सक्दैन। त्यसैले नै भगवान बुद्धले ती भिक्षुहरूलाई एउटा उपमा दिए। हे भिक्षुहरू, भगवान बुद्धो लोके समुपन्नो हिताय सब्ब पाने, ती सम्पूर्ण दृष्टिका, मतका, विश्वासका, सिद्धान्तका मान्छेहरू साराका सारालाई हित सुख गर्नको निमित्त नै भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव हुनुहुन्छ। तर जबसम्म सुख र शान्ति चाहने मान्छेले नै यो सुख र शान्तिको लागि उसले पाइला चाल्दैन भने भगवान बुद्ध उत्पन्न हुँदैमा उनीहरूलाई चाहिँ उपकारै भयो भन्ने हुँदैन। चाहनु पर्यो उसले पनि। तर मान्छेहरूको चाहिँ कर्म संस्कारहरू यस्तो चाहिँ दृष्टि सिद्धान्तहरू यति जकडेर राखेका हुन्छन् कि तिनीहरूले कि उनीहरू पुरै अन्धो हुन्छ। आँखा भइकन पनि अन्धो भएकाहरू। हैन, भगवान बुद्धले त त्यस्ता सिद्धान्तहरू, त्यस्ता मतहरू, त्यस्ता दृष्टिहरू सबैलाई आफूले अनुभव गर्दै सबैको अनुभव बदलेर यो गलत रहेछ, यस्तो चाहिँ सत्य हुनुपर्छ भनेर जति पनि यो संसारमा अहिले व्याप्त भइरहेका सिद्धान्तहरू छन् नि यो संसारमा, ती सम्पूर्ण सिद्धान्तहरू के रहेछ, कसो रहेछ भनेर भगवान बुद्धले त्यसको अनुभव गरेर आइसक्नु भएको छ। सबै मत, सबै सिद्धान्त, सबै विश्वास, सबै मिथ्या। यहाँसम्म कि भगवान बुद्धले
6 वर्षसम्म त्यहाँ दुष्करचर्या गर्नुभयो भनेर चाहिँ उल्लेखित पाइन्छ हैन। त्यो दुष्करचर्या गर्दाखेरि पनि भगवान बुद्धले मिथ्या आचरण गरेको थियो, त्यसैले उहाँले चाहिँ ज्ञान प्राप्त गर्न सक्नु भएन नि। अनुभव गरेर हेर्यो उहाँले, तर उहाँले के थाहा पाउनुभयो, ओ यो गलत चाहिँ, यदि उहाँ मिथ्या आचरण गरेर उहाँले घाटा गरेको छैन, ज्ञानी पुरुषहरूलाई चाहिँ उहाँले के हो यो मार्ग चाहिँ गलत रहेछ भनेर उहाँले थाहा पाउनुभयो। त्यसैले उहाँले सिकाउने कुराहरूमा यो सही मात्र सिकाउँदैन, यो गलत पनि सिकाउँछ कि। र भगवान बुद्धले त्यति बेला चाहिँ जुन चाहिँ दुष्करचर्या गर्नु हुँदाखेरिको जुन आचरण छ त्यो आचरण चाहिँ गलत हो भनेर चाहिँ उहाँले थाहा पाउनु भएर सत्य मार्गमा उहाँ हिँड्नु भएको नि त। त्यति बेला मत थियो, जति यो शरीरलाई चाहिँ टप्न सक्यो त्यति शरीर सुख शान्ति प्राप्त हुन्छ भन्ने त्यति बेलाको सिद्धान्त थियो, त्यति बेलाको मत थियो, त्यति बेलाको एउटा दृष्टि थियो, त्यति बेलाको एउटा विश्वास थियो। भगवान बुद्धले पनि गरी हेरेको। तपाईले भन्नु होला भगवान बुद्धले देशना गर्नुभएको सही हो भने हामीले पनि गरेको सही हो, एकचोटि अनुभव गरेर हेर्नुहोस् न भन्नु होला अरु मतालम्बीहरूले हैन। भगवान बुद्धले त अनुभव गरेर त्यो सबै चीजलाई निरीक्षण परीक्षण त्यो के गर्नुपर्छ सब गरेर आइसक्नु भएको छ। त्यसैले त उहाँले यो दृष्टि, यो मत, यो धारणा यो गलत छ है, अब यो चाहिँ चतुरार्य सत्य चाहिँ सबैको लागि समान भएको यो सत्य भनेर उहाँले त्यही भएर त उहाँले चाहिँ बोधी ज्ञान लाभ गर्नु भएको नि। अनि भिक्षुहरूलाई भगवान बुद्धले एउटा उपमा पनि दिए, अन्धोहरूको उपमा दिए। भन्नुभयो हे भिक्षुहरू म तिमीहरूलाई एउटा चाहिँ उपमा दिन्छु। यही श्रावस्ती नगरमा पहिला हैन अतीत कालमा एकजना राजा थिए। राजाले सबैलाई ज्ञान दिनुको निमित्त एउटा चाहिँ योजना बनाएको हुनुपर्छ। राजाले आफ्ना चाहिँ सहयोगीहरूलाई बोलाएर के भनेछ त भन्दाखेरि जति पनि जन्मजात अन्डोहरू छन् यो श्रावस्ती नगरमा ती सम्पूर्ण जन्मजात अन्डोहरूलाई दाक जम्मा पार। राजाको आज्ञा। सहायक मान्छेले के भनेछ, हस् महाराज तपाईको जो आज्ञा। गएर श्रावस्तीका सबै जन्मजात अन्धहरूलाई भेला गराए, सबलाई खोज नीति गरेर सबैलाई जम्मा पारे, एकजना पनि बाँकी राखेन। साराका सारा मान्छेहरूले राजाले जन्मजात अन्धोहरूलाई चाहिँ जम्मा पारे। किन होला, कसो होला, के को लागि होला, चासोको विषय भयो। राजाको सहयोगी मान्छेले राजालाई बिन्ती चढाए, महाराज तपाईको आज्ञा अनुसार मैले जन्मजात यो श्रावस्ती नगरका सबै अन्धोहरूलाई आँखा नदेखाकाहरूलाई चाहिँ मैले जम्मा पारिसकेँ। भन्नुस् अब के गर्ने हो, आज्ञा गर्नुस् महाराज। राजाले के भने त भन्दाखेरि शाबास, अब एउटा अर्को काम गर। ती सम्पूर्ण अन्डोहरूलाई हात्ती भएको ठाउँमा लग र हात्ती कस्तो छ भन्ने कुरा जान्नको निमित्त उनीहरूलाई हात्तीलाई छाम्न लगाइदियो र उनीहरूलाई सोध्ने छौ कि हात्ती कस्तो छ। उनीहरूलाई सोध्ने त सहयोगी मान्छेले पनि राज आज्ञा प्राप्त भइसकेपछि ती जन्मजात साराका सारा अन्धहरूलाई चाहिँ हात्ती छाम्न लगाए, हात्ती समाउन लगाए। हात्ती कस्तो छ, बिचारहरूले जन्मजात अन्धो भएको कारणले गर्दाखेरि हात्ती कस्तो छ भने थाहा हुँदैन नि। कहिले नदेखेका यत्रतत्र चाहिँ सहज रूपमा पाउने होइन हात्तीहरू भनेको। राजाले पनि सारा जनताहरूलाई चाहिँ ज्ञान दिनको निमित्त, त्यो राजाले त्यतिकै गरेको होइन, जनताहरूले ज्ञान लियोस्। राजाहरूको काम भनेको त जनताहरूलाई ज्ञान दिने, बुद्धि दिने, जसको कारणले उनीहरूको जीवनमा सुख हुन्छ, शान्ति हुन्छ, झै झगडा हट्छ, वाद विवाद हट्छ, गाली गलौज हट्छ।
राजाको काम कर्तव्य हो नि त्यो। राजाले गरे, गरिसकेपछि ती अन्धाहरूले कतिले टाउको समाए। हात्तीलाई छाम्दाखेरि कतिले टाउकोमा छाम्न पुग्यो। कतिले कान छाम्न पुग्यो, कतिले सुँड छाम्न पुग्यो, कतिले शरीर छाम्न पुगे, कतिले खुट्टा समाउन पुगे, कसैले पुच्छर समाउन पुगे। हेर्नुहोस् है। तर राजा सहित मन्त्री अमात्य त्यहाँ जनताहरूले हेरिरहेका छन्। ती अन्धाहरूले अब हात्तीलाई के भन्ने होला, कस्तो छ भन्ने होला। सबैको चासोको विषय हुन्छ। त हात्तीलाई अन्धोहरूले छाम्न लगाइसकेपछि राजाले ती अन्धोहरूलाई सोधे, हे मान्छेहरू, हात्ती कस्तो छ? प्रश्न राजाको। टाउकोमा त्यो छामछुम गर्नेहरूले चाहिँ उत्तर के दिए त भन्दाखेरि, महाराज हात्ती त ठूलो घोडा जस्तो छ। कस्तो होला जस्तो सोचेको त आखिरमा हात्ती त कस्तो छ त भन्दाखेरि ठूलो घोडा जस्तो पो रहेछ महाराज भनेर बिन्ती चढाएछ। राजाको मनमा हाँसो उठेछ। तर त्यो मान्छे फेरि उसको हिसाबबाट उसलाई त गलत त होइन। फेरि उसले जे छाम्यो त्यही मात्रै उसले भन्यो। सबभन्दा डेन्जर त्यही हुन्छ कि मैले छामेको त हो नि, उसले त अनुभवै गरे जस्तो होइन। तर सबै चिज हात्तीको सम्पूर्ण रूपलाई अनुभव गर्न सकेन, एउटै भागलाई मात्रै उसले अनुभव गरेर हात्ती यस्तो छ भनेर उसले घोषणा गरिदिए। ऊ आफूले छोएको भएर यही सत्य हो भन्न मनमा राख्यो। हात्ती कस्तो छ? टाउको छुनेहरूले चाहिँ ठूलो घोडा जस्तो छ। मान्छेहरू अचम्म भयो, ओ यो अन्डोले त कस्तो उत्तर दियो होइन। अनि फेरि राजाले अर्को मान्छेलाई सोध्यो, हात्ती कस्तो छ? तिमीले कस्तो पायो हात्ती भनेर चाहिँ अर्को अन्धोहरूलाई सोद्धाखेरि जुन अन्धोहरूले चाहिँ कान छामेका थिए ती अन्धोहरूले कसरी उत्तर दिए त भन्दाखेरि, महाराज हामीले त हात्ती कस्तो कस्तो होला भनेर सोचेको त आखिरमा हात्ती त नाङ्लो जस्तो पो रहेछ। राजाले बिचरा त्यो अन्डो जसले कान छामेको छ उसलाई यो लागेको थियो कि हात्ती भनेको नाङ्लो नै हो, ल नाङ्लो जस्तै नै छ ल हो। बिचरा लाग्नु स्वाभाविकै हो। तर उसलाई यो थाहा छैन कि हात्तीलाई मैले कान मात्रै छामेको छु, सम्पूर्ण रूप मैले चाहिँ छाम्न पाएको छैन भन्ने त ऊ त अब त्यहाँबाट चाहिँ अलग्गिएर बस्नु पर्यो नि। हात्ती नाङ्लो जस्तो छ भनेर चाहिँ उत्तर दिएछ। सबै मान्छेहरू, सबै राजाहरू, त्यहाँ भएका मान्छेहरू त अचम्म के भन्छ। त्यसपछि अर्को अन्धोहरूलाई सोधे, ल भन तिमीहरू हात्ती कस्तो पायो? जसले सुँड छामेका थिए तिनीहरूले के भने त भन्दाखेरि, महाराज हात्ती त हलो जस्तो पो छ त। के जस्तो होला भन्तानेको त हात्ती त हल्लो जस्तो पो छ त होइन। कतै कतै बाजा जस्तो पनि लेखेको छ, बाजा जस्तो हल्लो जस्तो पो छ त भनेर एक थरीको अन्डोहरूले जसले सुँड छामेका थिए तिनीहरूले त्यस्तै उत्तर दिए। त्यसपछि अर्को अन्डोहरूलाई पनि सोधे। उनीहरूले चाहिँ जसले शरीर छामे तिनीहरूले चाहिँ राजाले कसरी उत्तर दिए त भन्दाखेरि, महाराज हात्ती त भकारी जस्तो भित्ता जस्तो पो छ त। के नै होला जस्तो ठानेको त शरीर छाम्ने अन्डोहरूले चाहिँ भकारेर भित्ता जस्तो पो भन्न थाल्यो त। राजाले चाहिँ सुन्दैछ, मान्छेहरूले ज्ञान लियोस्
के भइरहेको छ, आँखा हुनु र नहुनुमा कति अन्तर छ। त्यसपछि खुट्टालाई छाम्नेहरूलाई सोद्धाखेरि तिनीहरूले के जवाब दिए त भन्दाखेरि, महाराज यो हात्ती भनेको त खम्बा जस्तो पो रहेछ, खम्बा खम्बा। त्यसपछि अन्तमा जसले पुच्छर समाएका थिए, पुच्छर छाम्न पाएका थिए, उनीहरूलाई सोद्धाखेरि उनीहरूले के भन्यो त भन्दाखेरि, महाराज हात्ती त कुचो जस्तो छ, कुचो जस्तो छ। एक आपसमा जुन चाहिँ उनीहरूले हात्तीको जुन वर्णन गरिरहेका थिए, राजाले चाहिँ धैर्य गरेर चाहिँ सुनिरहनु भएको थियो। त्यति बेला उनीहरूको चाहिँ बीचमा कलह भयो। के कलह भयो त भन्दाखेरि, एक आपसमा के भन्न थाले त भन्दाखेरि, कसैले चाहिँ हात्ती त घोडा जस्तो छ, तिमीले त नाङ्लो भन्छ, कहाँबाट मिल्छ भन्न थाले। नाङ्लो हुनेले तिमीले घोडा जस्तो कहाँ हुन्छ भने, हलोले एकले अर्कालाई आफूले चाहिँ जुन चाहिँ छोएको भाग जस्तो आफूलाई लाग्यो त्यो चाहिँ उनीहरूले सही ठाने, अरूको चाहिँ मिथ्या ठाने। सबैले कुचो हुने, कुचो जस्तो ठान्ने मान्छेलाई कुचै हो हात्ती त, तिमीले भनेर हुन्छ भनेर एक आपसमा गाली गलौज गर्न थाले, विवाद गर्न थाले, झै झगडा गर्न थाले तिनीहरू, ती अन्धाहरू एक आपसमा। तिमी त कस्तो अन्डो जस्तो, अन्डोले अन्डो भनेर त्यहाँ गाली गर्न थाले। तिमी त कस्तो अज्ञानीहरू भने जस्तो के, अज्ञानी आफै छ, अरूलाई अज्ञानी भनेर गाली गरिरहेको छ, अन्धोले अन्धो भनेर गाली गरिरहेको छ। किन त भन्दाखेरि उनीहरूले जुन अङ्ग छाम्यो त्यही अङ्ग नै उनीहरूको लागि सर्वोपरि ठानेर उनीहरूले चाहिँ अरूलाई चाहिँ झुट भनेर आफू सही ठानिरहेको भयो नि त। हैन, कसैले पनि त्यो हात्तीको पुरा रूप र पुरा अङ्गहरूलाई छामेको होइन, एउटै अङ्ग मात्रै छामेर त्यही अङ्ग नै त्यो हात्ती हो भनेर उनीहरूले त्यो एउटा मिथ्या दृष्टि धारणा गरेर जीविका यापन गरेको कारणले अर्काको मत, अर्काको सिद्धान्त, अर्काको दृष्टि चाहिँ गलतै हो भनेर चाहिँ उनीहरूले धारणा गर्ने रहेछ। किन त भन्दाखेरि तिनीहरूसँग आँखा छैन, तिनीहरूसँग चक्षु छैन। त्यसैले उनीहरूले जे अनुभव गरेका छन् हातले छामेर त्यही मात्रै सही हो, अरूले छामेर गरेको अनुभव चाहिँ उनीहरूको लागि त्यो झुट हुन्छ, आफ्नो चाहिँ सही हुन्छ। र एक आपसमा वास्तवमा आँखा चक्षु नभएको कारणले वास्तविक हात्तीको रूप भने त्यो अन्डाहरूले कसैले पनि प्राप्त गर्न सकेन। किन त भन्दाखेरि उनीहरूले हात्तीको पूर्ण रूपलाई उनीहरूले स्वीकार्न नै सकेन, अनुभव गर्न नै सकेन, देख्न नै सकेन, छाम्दा पनि छामेन। त्यसैले उनीहरूले आफ्नो जुन धारणा, जुन दृष्टिलाई चाहिँ सही ठानेर अर्कालाई जुन गलत ठानिरहेका छन् त्यो सरासर अरू मात्र गलत होइन कि आफू पनि गलत भइरहेको छ। कसैले कसैलाई त्यहाँ समर्थन गर्ने, कसैले कसैलाई त्यहाँ चाहिँ सही हो भन्ने अवस्था पनि छैन। किन त भन्दाखेरि तिनीहरूसँग आँखै छैन। र आँखा नभएको मान्छेहरूलाई, अन्डाहरूलाई अब जति सुकै हात्ती त यस्तो हुन्छ उस्तो हुन्छ भन्दैमा ती अन्धाहरूले स्वीकार्दैन। किन त उनीहरूले चाहिँ हातले छामेको त आफ्नो भाग, आफ्नो अङ्ग उनीहरूले छामेको छ नि त। त्यसैले उनीहरूलाई आफ्नै दृष्टि, आफ्नै विश्वास, आफ्नै सिद्धान्त, आफ्नै मत सही ठानेर उनीहरूले जीवन बिताउन तयार हुन्छन्, तर सही हात्तीको रूप उनीहरूले जीवनमा कहिले पनि पाउँदैन। उनीहरूले आफ्नो आफ्नो मत बनाए, आफ्नो आफ्नो सिद्धान्त बनाए, आफ्नो आफ्नो विश्वास बनाए, आफ्नो आफ्नो दृष्टि बनाए।
एक आपसमा कसैसँग दृष्टि मिलेन, कसैसँग कसै सिद्धान्त मिलेन, हैन, मत मिलेपछि नमिलेपछि कोही पनि त्यहाँ सही छ त भन्दाखेरि कोही पनि सही छैन। कारण आँखै छैन, अन्धाहरू। हैन, अनि के हुन्छ? गाली गलौज, विवाद पर्छ, झै झगडा उत्पन्न हुन्छ। र यो संसारमा धर्म गर्ने मान्छेहरू पनि ती अण्डाहरूले हात्ती छामे जस्तै मान्छेहरूले पनि धर्म यही सही हो भनेर अण्डाहरू चाहिँ त्यो हात्ती छाम्नेको जस्तै गरी यहाँका सबै चाहिँ अब मान्छेहरूले पनि धर्मलाई पनि त्यसरी अण्डोहरूले हात्ती छामे जस्तै गरी धर्मलाई अवलम्बन गरिरहेका थुप्रै पाइन्छ। अन्धाहरूले हात्तीलाई छाम्दाखेरि सही रूप निकाल्न नसके जस्तै, बुझ्न नसके जस्तै, जान्न नसके जस्तै यो संसारमा सही धर्म के हो भन्ने कुरा जान्न सकिएको छैन, बुझ्न सकिएको छैन। सत्य के हो भन्ने बुझ्न सकेको। सत्य भनेको चतुरार्य सत्य हो। त्यो सत्य कसैले पनि चाहिँ त्यहाँ के भन्छ नकार्न सक्दैन। भगवान बुद्धको सत्य त राजाले उनीहरू झै झगडा गरेको, उनीहरू चाहिँ विवाद परेको, उनीहरू गाली गलौज गर्नमा उत्रिएपछि राजा चाहिँ हाँस्न थाल्यो। हो अन्डाहरू, एउटा हात्तीलाई हैन सही रूपमा बुझ्न नसकेर आफ्नै सिद्धान्त ठिक भने जस्तो गरेर एउटै अङ्ग उनीहरूले छोएर त्यही अङ्ग मात्रै हात्ती हो भन्ठानेर यो अन्धाहरू एक आपसमा गाली गलौज गरिरहेका छन्। यी अन्धाहरू विवादमा परिरहेका छन्, यी अन्धाहरू चाहिँ झगडा गरिरहेका छन् भनेर राजा चाहिँ खुब हाँसे अरे कि कति विडम्बना छ यो आँखा भएन भने। राजा चाहिँ त्यसरी हाँस्यो उनीहरूको त्यो मूर्खतामा। र भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, अहिले पनि यो संसारमा जसरी यो अण्डाहरूले हात्तीलाई छामेर उनीहरूले आफ्नो तरिकाले रूपहरू प्रदर्शन गरिरहेका छन्, यो संसारमा पनि आफ्नै धर्मलाई पनि एउटा धर्मको हात्तीको एउटा अङ्ग उनीहरूले छोएर हात्ती यस्तो भनिरहेका जस्तै गरी संसारमा पनि एउटा अङ्ग हैन धर्मको एउटा सानो अङ्गलाई लिएर त्यही सर्वोपरि ठानेर धर्मको सही रूप उनीहरूले कहिले छाम्नै सकेन, कहिले बुझ्नै सकेन। किन त भन्दाखेरि धर्ममा तिनीहरू चाहिँ अन्धा भएको कारणले। किन अन्धा भएका त भन्दाखेरि दुःख के हो भन्ने कुरा नै बुझेनन्। जुन दुःख आफैले भोग गर्ने हो, कसै कहाँ गएर हेर्नु पर्ने पनि होइन, जान्नु पर्ने पनि होइन, बुझ्नु पर्ने पनि होइन, आफैले भोग गरेको, आफैले अनुभव गर्न सक्ने त्यो चिजलाई पनि छाड्नु भनेको त अन्धा हुनु बराबरै भयो नि त। तपाईले त्यो भगवान बोल्दै भन्नुभएको त्यो दुःख तपाईले अनुभव गर्नुभएको छैन हैन? सबैले अनुभव गर्नु परेको हुन्छ। त्यति बेला भगवान बुद्धले ती भिक्षुहरूलाई भनेको, इमेषु किर सज्जन्ति एके समन ब्राह्मणा विज्ञ यह नङ विवदन्ति जना एकाङ्ग दस्सिनो। कयौं संसारमा श्रमण परिव्राजिका ब्राह्मणहरू आफ्नै मतमा झगडा गरिरहन्छन्। धर्मको एक अङ्ग देखेर त्यही मात्रै सही ठानी विवाद गरिरहन्छन्। तर वास्तवमा तिनीहरूले धर्मको सही रूप चिन्नै सकेको हुँदैन। त्यसैले त उनीहरू गाली गलौजमा उत्रिन्छन्, वाद विवादमा उत्रिन्छन्, झै झगडामा उत्रिन्छन्। उनीहरूको धर्मलाई देख्न सक्ने धर्मचक्षु नै छैन। त्यो धर्मचक्षु त आफ्नो अनुभवले प्राप्त गर्ने हो। त्यो दुःख सत्य भनेको त आफैले हामीले जन्म हुँदैखेरिदेखि नै हामीले अनुभव गरिरहेको हो। त्यो अनुभवलाई पनि होस गर्न नसक्नु, देख्न नसक्नु भनेको त अन्धा नै हुन् नि तिनीहरू।
हे भिक्षुहरू, यसरी धर्मचक्षु उत्पन्न नभएकाहरूले साँच्चैकै सही धर्म, यथार्थ धर्म, सम्यक धर्मलाई चिन्दैनन् र सम्यक धर्मलाई नचिनेपछि उनीहरू आफ्नै सिद्धान्त, आफ्नै मतलाई चाहिँ सर्वोपरि ठानेर गाली गलौचमा उत्रिन्छन्, विवादमा उत्रिन्छन्, झै झगडामा उत्रिन्छन् भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ यो उदाहरण वाचन गर्नु भएको हो। त्यसैले हामीले पनि यो संसारमा सही धर्मलाई, धर्म त सबैलाई चाहिन्छ भनेर धर्म कर्महरू गरेर हिँडेका हुन्छन्। कतै तपाईँ पनि अन्धा भएर हात्ती त छामिरहनु भएको छैन। कतै तपाईँ हात्ती छामेर ती अन्धाहरू जस्तो गाली गलौचमा त उत्रिरहनु भएको छैन, वाद विवादमा त परिरहनु भएको छैन, झै झगडा त गरिरहनु भएको छैन। धर्मको रूप, धर्मको स्वरूप, धर्मको पूर्णतालाई जान्न नसकिएर, देख्न नसकिएर, छाम्न नसकिएर, अनुभव गर्न नपाएर कतै तपाईँ भुलभुलैयामा त पर्नु भएको छैन। यति कुरा तपाईलाई याद राख्नु, सतो सच्च विनिमुत्तो धम्मो नाम नत्ति। म अरू कुनै पनि धर्मलाई मैले चाहिँ विरोध गर्न खोज्या होइन, कुनै पनि धर्मलाई मैले चाहिँ नीचा देखाउन खोज्या होइन। चतुर आर्य सत्य, जो कोहीले पनि यो सत्यलाई चाहिँ अनुसरण गर्न सक्नुहुन्छ। किन त भन्दाखेरि संसारमा जन्मिसकेपछि मरण त निश्चित छ र भगवान बुद्धको सिद्धान्तै जन्म भएपछि मर्नुपर्छ, बिरामी हुनुपर्छ, रोगी हुनुपर्छ। भगवान बुद्धको सिद्धान्तै यही हो। दुःख भोग्नुपर्छ, म मेरो भन्ने छैन। भगवान बुद्धको यही अनित्य दुःख अनात्मा, उहाँको सिद्धान्तै यही हो। अनि यस्तो धर्म उत्पन्न भइसकेपछि धम्मो लोके समुपन्नो सुखाय सब प्राणिनां, धर्मको स्वभाव भनेको सत्तो प्राणीहरूको सुख शान्तिको लागि धर्म यो संसारमा उदय हुन्छ, उत्पन्न हुन्छ अरे। भगवान बुद्धले धर्महरूको उत्पन्न गराउनु भएको, भगवान बुद्धले धर्मको चाहिँ प्रादुर्भाव गर्नुभएको, धर्मचक्र प्रवर्तन गर्नुभएको है सत्तो प्राणीहरूको सुख र शान्तिको लागि। त्यस्तो सुख, जुन सुख प्राप्त भइसकेपछि कहिले पनि दुःखमा परिवर्तन भन्ने हुँदैन। त्यस्तो पो सुख त प्राप्त गरेको सुख भोलि अहिले एकछिनमै तपाईँ दुःखमा परिवर्तन हुने, त्यस्तोलाई खासै सुख भनिँदैन के। तपाईँले खान पाउनु भएन, लाउनु पाउनु भएन भनेर दुःख मान्छन्। ओहो मलाई जिन्दगीमा दुःख भयो। खान पाउनु नपाउनु, लाउनु नपाउनु, त्यो दुःखै होइन, त्यो साँच्चैकै दुःख होइन कि। त्यो त तपाईँले मेहनत गर्ने बित्तिकै त्यसलाई त पन्छाउन सकिन्छ। तपाईँलाई खान नपाएर भएको दुःख यही जीवनको दुःख सत्य हो भनेर तपाईँ हिँड्नुभयो भने त्यो सत्य अरूलाई मिल्दैन कि। कोही मान्छे खाएरै त्यहाँ चाहिँ पेटै चाहिँ फुलाएर बसेको हुन्छ। कति मान्छेहरू लगाउन पाएर त्यो लगाउने त्यो कपडाहरूमा चाहिँ बढी भएर उनीहरूलाई दुःख भइरहेको हुन्छ। बरु तपाईँले मेरो चाहिँ वस्त्रहरू पाएन भनेर दुःख भन्नु होला, कसैलाई त्यही वस्त्र बढी भएर दुःख भइरहेको हुन्छ। त्यो सबैलाई सत्य छैन के त्यो दुःख। त्यो तपाईको लागि मात्रै सत्य होला। त्यो सत्य पनि के हो त भन्दाखेरि मेहनत गर्यो भने तपाईले त्यसलाई निर्मूल गर्न सक्छ। तर तपाईले जन्म भएपछि मरण हुने जुन सत्य छ, के तपाईले जति सुकै मेहनत गर्नुहोस्, तपाई चाहिँ जन्म भएपछि मरण त हुन्छ। चाहे धन होस्, चाहे रूप होस्, चाहे बल होस्, मरण चाहिँ तपाईले कहिले पनि हटाउन सक्दैन। हो त्यस्तो सत्य चाहियो कि। दुःखको कारण तृष्णा हो भन्यो भने, तृष्णा उत्पन्न भयो भने धन भएको मान्छे होस्, रूप भएको मान्छे होस्, जन भएको मान्छे होस्, तन भएको मान्छे होस्, जसलाई पनि तृष्णा उत्पन्न भयो भने दुःख हुन्छ। मलाई तृष्णा उत्पन्न भएर मलाई दुःख भयो, तिमीलाई चाहिँ दुःख हुँदैन, दुःखको कारण त्यो बन्दैन भनेर अरूलाई भन्न थाल्यो भने त्यो मिल्दैन। सबैलाई त्यो समान रूपले लागू हुन्छ।
पैसा हुने मान्छेलाई पैसा छ भन्दैमा उनीहरूलाई तृष्णा उत्पन्न भयो भने दुःखको कारण बन्दैन भन्ने हुँदैन, सबैलाई हुन्छ त्यो। त्यस्तो सत्य के सबैलाई त्यो चाहिँ लागू हुनुपर्छ। भगवान बुद्धले देशना गर्नुभएको चतुर आर्य सत्य भनेको पनि त्यस्तै प्राकृतिक सत्य, सबैलाई समान रूपमा लागू हुने सत्य। त्यसैले चतुर सच्च विनिमुक्तो धम्मो नाम नथि, यस्तो चतुर आर्य सत्य नभएको धर्म भनेको धर्मै होइन, त्यो कसैको विचार होला, कसैको त्यो के सिद्धान्त होला। त्यसैले हामीले पनि धर्म धर्म भन्दा भन्दै ती अन्धाहरूले हात्ती छामे जस्तो धर्मलाई छामेर यही धर्म सही भनेर हिँड्नु भयो भने तपाई पनि अन्डो, हात्ती छामेका अन्डा। त्यसरी जीवनमा सिद्धान्त बनाएर मत बनाएर दृष्टि बनाएर के ती अन्डाहरूले कहिले त्यो अब हात्तीको पूर्ण रूप स्वरूपलाई उनीहरूले जान्ने अवसर उनीहरूलाई प्राप्त होला र, थाहा पाउने अवसर प्राप्त होला र? कहिले पनि हुँदै हुँदैन। किन त भन्दाखेरि उनीहरूलाई चाहिँ आँखै छैन, उनीहरूसँग आँखै छैन। त्यसैले भगवान बुद्धले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि एक एकको त्यसरी चाहिँ दृष्टि परिवर्तन गरिरहनु भन्दा पनि सबैलाई चाहिँ धर्मचक्षु प्रदान गर्ने। बस आफैले हेर, आफैले जान, आफैले बुझ यो के हो कसो हो। ती अन्धाहरूलाई चाहिँ झै झगडा वाद विवाद गर्नुको सट्टा उनीहरूले बुझाइरहनुको सट्टा तपाईले बुझाउनु भयो भने तपाईसँगै वाद विवाद गर्छ, तपाईसँगै त्यहाँ चाहिँ झै झगडा गरेर गाली गरेर उत्रिन्छ। ती अन्धाहरूलाई त आँखा देखाइदिएपछि त उनीहरू आफैले देख्छन् त हात्ती कस्तो छ। मैले भनेको हात्ती र यहाँ भएको हात्ती त अर्कै भयो नि त। आँखा भएपछि जुन देखेको दृष्टि त्यही हो नि त, सही सत्य भनेको त्यही हो नि। त्यो हात्तीको रूप त सबैलाई सत्य हुन्छ नि त। अब मैले देखे पनि त्यही रूप हुन्छ, तपाईले देखे पनि त्यही रूप हुन्छ, केटा मान्छे देखे पनि त्यही रूप हुन्छ, जसले देखे पनि त्यही रूप हुन्छ। जोसुकै धर्मको मान्छे देखे पनि हात्ती त हात्ती नै हुन्छ। त्यस्तै गरी चतुर आर्य सत्य भनेको सबैको लागि समान, जसले पनि बुझ्नुपर्ने, जसले पनि अनुभव गर्नुपर्ने, जसले पनि पालना गर्नुपर्ने, जसले पनि धारणा गर्नुपर्ने सत्य भनेको चतुर आर्य सत्य। त्यसैले चतुर आर्य सत्य भनेकै तपाईको धर्मको आँखा हो के, त्यसलाई धर्मचक्षु भनेर भनिन्छ। त्यसैले सही धर्म बुझ्नको निमित्त तपाईहरू सबैले ती अन्धाहरूले हात्ती छामे जस्तो नहुने हो भने जो आँखा भएको त्यो राजाले हेरिरहँदाखेरि के यो अन्धाहरूले के उत्तर दिए बिचारा भन्दै मुसु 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 हाँसिरहेको त्यो राजा जस्तो किन त्यसले हाँस्न सकेको, किन तिनीहरूले चाहिँ जुन मत गरिरहेका छन् त्यो चाहिँ गलत भनेर थाहा पाएको त भन्दाखेरि राजासँग आँखा भएको कारणले गर्दाखेरि। त्यसैले हामीले पनि जो कोही हिन्दू मुस्लिम क्रिस्चियन जस्तो सुकै मत मतावलम्बीहरू छन् तिनीहरूले एकचोटि यो चतुर आर्य सत्यलाई, यो कुनै धर्म विषयक नै होइन, यो चतुर आर्य सत्य भनेको यो त सत्य हो, सत्य हो। यो कुनै धर्म भन्दा पनि माथि सत्य हो नि त त्यो। यो सत्य भगवान बुद्ध देशना गर्नुभयो, त्यति हो तपाईले बुझ्ने। र त्यो चतुर आर्य सत्य भनेकै धर्म चक्षु हो, त्यो धर्मलाई देख्ने चक्षु। त्यो चतुर आर्य सत्य तपाईले थाहा पाउनुभयो, त्यसलाई जीवनमा धारण गर्नुभयो भने तपाईले अब ती अन्धाहरूको आँखामा आँखामा त्यो साँच्चै कि आँखा चाहिँ ज्योति पायो भने उनीहरू आफैले त्यो हात्ती देखे जस्तै बुझे जस्तै चतुर आर्य सत्यलाई तपाईले बुझ्नुभयो, जान्नुभयो भने धर्म, सही धर्म, सधर्म, सत्य धर्म तपाईँ आफैले तपाईले देख्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ भन्दै यति घाँटी चाहिँ दुख्ने गरी यसरी कराउनै पर्दैन। र त्यो चतुर आर्य सत्य भनेको के हो? दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य। तपाईले चतुर आर्य सत्यको देशना सुन्ने हो भने भिक्षु विमलो युट्युब च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। त्यहाँ सर्च गर्नुहोला चतुर आर्य सत्य भनेको के हो। त्यसैले त भगवान बुद्धलाई मनुष्य देव ब्रह्म, यो संसारमा जति पनि देवताहरू छन् तिनीहरू सबैले भगवान बुद्धलाई
वन्दना गर्नुपर्छ, पूजा गर्नुपर्छ, सत्कार गर्नुपर्छ। किन त भन्दाखेरि उहाँले प्राप्त गर्नुभएको यो सत्य सबैको लागि सत्य हो, सबैको लागि सही छ। त्यसैले भगवान बुद्धको जुन धर्म छ त्यसलाई धर्म मात्रले पुग्दैन, उहाँको धर्मलाई सद्धर्म भनेर हामीले सम्बोधन गर्नुपर्छ। सत्य सही सम्यक धर्मलाई नै यहाँ चाहिँ सधर्म भनेर भनिन्छ है। यस्तो धर्ममा हामी लागिसकेपछि धर्मको स्वभाव भनेको सुख र शान्ति दिने हुन्छ। जुन सुख र शान्ति फेरि एकपल्ट तपाईको चाहिँ दुःखमा परिवर्तन हुँदैन, अशान्तिमा परिवर्तन हुँदैन। त्यही सुख सत्य हो, त्यही शान्ति सत्य हो। र त्यो सुख र शान्ति दिने सत्य भनेको चाहिँ चतुर आर्य सत्य हो। यदि तपाईं साँच्चैकै सुख, साँच्चैकै शान्तिको अनुभव गर्न चाहनुहुन्छ, सुख र शान्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईं अवश्य चतुर आर्य सत्यलाई नै तपाईले अनुभव गर्नुपर्छ, देख्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ, बोध गर्नुपर्छ। अनि मात्र तपाईले चाहिँ सही सुख, सही शान्ति प्राप्त गर्न सक्नुहुन्छ। नत्र भने ती अन्धाहरूले हात्ती छामे जस्तै तपाईले जिन्दगीभर त्यसरी छामेर आफ्नो मत बनाएर, विश्वास बनाएर, सिद्धान्त बनाएर हिँडे तापनि उसको मत उसलाई ठिक जस्तो लाग्लान्, तर सही मानेमा उसले जुन छामेको अङ्ग अनुसार मात्रै उसले आफ्नै पाराले चाहिँ हात्तीको रूप दिन्छ, तर उसले सही मानेमा हात्तीको रूप दिन सकेको हुँदैन। त्यस्ता धर्महरू पनि संसारमा छ्यासी हुन्छन्, जसले अन्धाहरूले चाहिँ हात्ती छामेर हात्तीलाई चाहिँ देखाए जस्तै धर्मलाई पनि त्यसरी नै देखाएर धर्मको एउटा सानो अङ्गलाई आफूले चाहिँ लिएर त्यही अङ्गलाई नै सर्वोपरि ठानेर हात्ती नै बिर्सिदिन्छ, हात्तीको रूप नै बिर्सिदिन्छ। हात्ती त पुच्छर जस्तो छ, हात्ती त खम्बा जस्तो छ, हात्ती त भगारी जस्तो छ, हात्ती त हलो जस्तो छ, नाङ्लो जस्तो छ, ठुलो घोडा जस्तो भनेर चाहिँ हात्तीलाई व्याख्या गर्ने अन्डाहरू यो संसारमा पनि छ्यास्छ्यास्ती हुन्छन्। त्यस्तै गरी धर्मलाई पनि त्यसरी अन्धाहरूले व्याख्या गरे जस्तो धर्मको रूप यस्तो छ, धर्मको स्वरूप यस्तो छ, धर्मको पूर्णता यस्तो भनेर आफ्नै पाराले अन्धाहरूले हात्तीलाई छामेर चाहिँ व्याख्या गरे जस्तै धर्मको यो व्याख्या गरेर हिँड्ने अन्डाहरू पनि यो संसारमा कमी छैन। र त्यति बेला श्रावस्ती नगरमा पनि त्यस्ता चाहिँ धर्मको स्वरूप नजानेकन, धर्मचक्षु नभइकन धर्मलाई यही हो भनेर चाहिँ मत, सिद्धान्त, विश्वास, दृश्यहरू पालेर एक आपसमा ती अन्धाहरू झगडा गरे जस्तै श्रावस्तीमा पनि धर्मको नाममा आफ्नै मतलाई चाहिँ सर्वोपरि ठानेर, सही ठानेर, अरू सबै झुट ठानेर एक आपसमा धर्ममा गाली गलौज, विवाद र झै झगडाहरू उत्पन्न गर्ने त्यति बेलाका श्रमण, त्यति बेलाका परिव्राजिका, त्यति बेलाका ब्राह्मणहरू पनि त्यस्तै थिए। हे भिक्षुहरू, त्यसैले धर्मचक्षुको उत्पादन गर। जुन धर्मचक्षु उत्पादन गर्ने भनेको यो चतुर आर्य सत्यले हो। यो चतुर आर्य सत्यलाई आफ्नो जीवनमा धारण गर्ने बित्तिकै उसको जीवन सुखमय र शान्तिमय हुन्छ र उसले धर्मलाई पूर्ण रूपमा देखेको हुन्छ, जानेको हुन्छ, बुझेको हुन्छ, ऊ धर्ममा पूर्ण हुन्छ। त्यसैले त भगवान बुद्ध पूर्ण हुनुभयो। बोधि वृक्ष मुनि उहाँले बोधि ज्ञान लाभ गर्नुभएको भनेकै यो चतुर आर्य सत्यलाई उहाँले लाभ गर्नुभएको र धर्मलाई उहाँले पूर्णता दिनुभयो, धर्मलाई बुझ्नुभयो, जान्नुभयो। हामी कति भाग्यमानी, यस्ता वाद विवादै गर्न नपर्ने गरी, गाली गलौचै गर्न नपर्ने गरी, झै झगडा गर्नै नपर्ने गरी यो धर्म हामीले प्राप्त गर्न पाइरहेका छौं, जान्न पाइरहेका छौं, बुझ्न पाइरहेका छौं। भगवान बुद्ध यो संसारमा प्रादुर्भाव नभएको समयमा भए पो वाद विवाद, झगडा, गाली गलौज गरेर बसिरहनु। अहिले त यस्तो सधर्म उत्पन्न भइसकेको समयमा धर्मचक्षु प्राप्त गर्ने यस्तो अवसरमा हामीले त्यो धर्मचक्षुलाई प्राप्त नगरिकन मैले छामेकै कुरा सही हो, मलाई यो आँखा साखा के पनि चाहिँदैन, मैले छामिसकेको त्यही हो हात्ती भनेर चाहिँ हिँड्ने हो कि
सही मानेमा हात्तीको स्वरूप कस्तो छ, रूप कस्तो छ भनेर हेर्नको निमित्त आँखा चाहिँ राखेर त्यो हात्तीलाई जान्ने बुझ्ने हो। त्यसैले संसारमा थुप्रै धर्मको नाममा थुप्रै सिद्धान्तहरू, मतहरू, विश्वासहरू, दृष्टिहरू छन्। तर तपाईले एकपल्ट सत्य चिजलाई ग्रहण गरेर हेर्नुहोस्। चाहे तपाईँ बौद्ध होस्, चाहे तपाईँ हिन्दू होस्, चाहे तपाईँ मुस्लिम होस्, चाहे तपाईँ क्रिस्चियन होस्, सबैको लागि समान रूपमा लागू भएको सत्य त ग्रहण गर्नु पर्यो नि। त्यो सत्य भनेको दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य। यो सत्यलाई त तपाईले ग्रहण गर्नुहोस्। अनि तपाईले जुनसुकै मतमा परिरहनु भएको भए तापनि, सिद्धान्त बोकिरहेको भए तापनि, दृष्टिमा परिरहनु भएको तापनि, त्यो सत्य दृष्टि तपाईले प्राप्त गर्नुभयो भने धर्म के हो भन्ने कुरा अब भन्तेहरूले घाँटी सुक्ने गरी भन्नु पर्दैन। हिन्दूहरूले पनि साँच्चै बुझ्ने हो भने चतुर आर्य सत्यलाई अवलम्बन गर्नुहोस्। मुस्लिमहरूले पनि चतुर आर्य सत्यलाई, क्रिस्चियनहरूले पनि चतुर आर्य सत्य र बौद्धहरूले पनि चतुर आर्य सत्यलाई नै अवलम्बन गर्नुहोस्। धर्मलाई छर्लङ्ग देख्नुहोस् भन्दै आजको यो चाहिँ देशना, आजको उदान धर्म उदान देशना, कथा देशना मैले यहाँ प्रस्तुत गरे। सबैले सुनिदिनु भयो, शान्त दान्तपूर्वक बस्नु भएर सुनिदिनु भयो। सबैलाई साधुवाद छ। तपाईहरुले पनि सही धर्मलाई अवलम्बन गरी आफ्नो जीवनमा सुख र शान्ति प्राप्त गर्न सकोस्। जुन सुख र शान्ति भनेको निर्वाण सुख, निर्वाण शान्ति हो। जुन शान्ति, सुख र शान्ति एकपल्ट प्राप्त गरिसकेपछि पुनः दुःखमा परिवर्तन हुँदैन। त्यस्तो सुख र शान्ति भनेको भगवान बुद्धले देशना गर्नुभएको चतुर आर्य सत्यमा छ। त्यसैले चतुर आर्य सत्य बिनाको धर्म भनेको धर्मै होइन भन्ने विषयलाई पनि उत्थान गरेर आज चाहिँ हामीले धर्म उदान कथा देशना पनि प्रस्तुत गरे। सुनाउनुस्, अरूलाई पनि धर्मदान गर्नुस्। सुनिरहँदाखेरि बीचबीचमै तपाईले त्यो धर्मलाई चाहिँ शेयर गरिदिनु भयो भने अरूले धेरै सुन्न पाउँछन्। जसुकै होस्, आजको देशना सुन्नुभयो, त्यसको लागि सबैलाई साधुवाद छ। सबैको दिन मंगलमय होस्, कल्याणमय होस् र अन्तमा हामीले प्राप्त गरेको पुण्य अनुमोदन गर्नेछौँ। दिवंगत हुनुभएका गुरुवर ज्ञानपूर्णिक महाशिविर भन्तेलाई सहित सम्पूर्ण बितेर जानुभएका हाम्रा ज्ञाति बन्धुहरूलाई, साथै देवता, अमनुष्य र सत्व प्राणीहरूलाई पनि यो पुण्य सुखदायक होस्, शान्तिदायक होस् भन्दै पुण्यानुमोदन गरौं। सबैलाई साधुवाद छ। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सम्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सम्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सम्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं।